हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई एनआरजी अफिसियलमा स्वागत छ। र तपाईँले मेरो भिडियोको थम्बनेलबाट नै पत्ता लगाइसक्नुभयो होला कि आज कोही भिडियो के बारेमा छ। पक्कै पनि साथीहरू, यदि तपाईँहरू जब खोजिरहनु भएको छ अथवा कुनै अनलाइन अर्निङ गर्ने माध्यम खोजिरहनु भएको छ भने अब तपाईँहरूले चिन्ता लिनु पर्दैन। आजसम्म तपाईँहरू जे चलाउँदै आउनुभएको छ, जे छ जस्तो छ, तपाईँहरूले राम्रोसँग घरमै बसेर पनि पैसा कमाउन सक्नुहुन्छ। अब त्यसको लागि कसरी भन्ने विषय पनि थाहा पाउनु जरुरी छ। मात्र तपाईँले हल्का दिमाग लगाउनुपर्छ, तपाईँलाई पैसा कमाउन, तपाईँको पकेट मनी जुटाउन धेरै गाह्रो पनि छैन। तपाईँको हातमा फोन छ, तपाईँको घरमा वाइफाई छ भने अब यो पुरानो जोबाना होइन कि तपाईँले जब अर्काको ढोका ढोकामा गएर खोज्नुपर्छ। तपाईँहरूले यहाँ घरमै बसेर पनि आनन्दले पैसा कमाउन सक्नुहुन्छ। पकेट मनी महिनाको 6-7 हजारदेखि लिएर त्योभन्दा बढी पैसा तपाईँहरूले आनन्दले कमाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले साधारणतया अब म तपाईँहरूलाई आज एउटा मात्र माध्यम बताउँछु, त्यसपछि तपाईँहरूलाई बिस्तारै अर्को माध्यमहरू पनि बताउँदै जानेछु। मैले जहाँसम्म ल्याएको छु, मलाई 3 माध्यमहरू छन् जुनमध्ये म फर्स्ट तपाईँहरूलाई युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ र युट्युब च्यानल कसरी खोल्ने भन्ने विषयमा आज तपाईँहरूलाई केही जानकारी दिने कोसिस गर्छु। र सर्वप्रथम लागौँ युट्युब च्यानलबाट। युट्युब च्यानलबाट तपाईँले युट्युब खोल्नु नै हुन्छ होला, र युट्युब च्यानलमा विभिन्न च्यानलहरू छन्, विभिन्न लिङ्कहरू देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले कति धेरै च्यानलहरू छन्। र यहाँको छुट्टी छुट्टी उनीहरूले छुट्टी छुट्टी तरिकाको भिडियोहरू पनि बनाउँछन्। जस्तै तपाईँले सब्सक्राइब गरिरहनु भएको छ होला युबी एडभाइस भन्ने, युबी एडभाइसले टेक्निकल सम्बन्धी भिडियो बनाउँछ। त्यसै गरी यहाँनिर अब अरू च्यानलहरू पनि छन्, फलानु न्युज छ, त्यसै गरी तातो खबर या अथवा के छ फिल्मी कुरा टिभी, यो धेरै च्यानलहरूको नेमहरू छन्। यिनीहरूले भिडियो किन बनाउँछन् र यिनीहरूले के को लागि भिडियो बनाउँछ भन्ने हुन्छ, सबैको अल्टिमेट डेस्टिनेसन भनेको यिनीहरूको भनेको पैसा कमाउने नै हो। तपाईँले जति यहाँनिर हाल्नुहुन्छ भिडियो, जति पनि हेर्नुहुन्छ, जुनसुकै भिडियो पनि हेर्नुहुन्छ, त्यसको बाबतमा उनीहरूले पैसा कमाउँछन्। त्यस कारणले गर्दाखेरि नै उनीहरूले यो युट्युबमा भिडियोहरू यताउता बनाएर मिहिनेत गरिरहेको हुन्छन्। त्यसै गरी तपाईँले पनि उनीहरू जस्तै भिडियो बनाएर पैसा कमाउन सक्नुहुन्छ। जस्तै तपाईँलाई म यहाँनिर के देखाउन गइरहेको छु भने, एउटा विभिन्न च्यानलहरू छन् जुन तपाईँले सब्सक्राइब गर्नुभएको छ नि, त्यो सब्सक्राइब गर्नुभएको च्यानलहरूबाट तपाईँहरूलाई डेली नोटिफिकेसन आउँछ होला, उहाँले यो भिडियो हाल्नुभयो, उहाँले यो भिडियो हाल्नु भयो भनेर नोटिफिकेसनहरू आउँछ होला। र यो नोटिफिकेसनको अब तपाईँले नोटिफिकेसनमा आएपछि क्लिक गर्नुहुन्छ, क्लिक भएपछि उनीहरूको भिडियो हेरिन्छ, उनीहरूको भिडियो हेरेपछि तपाईँले विभिन्न मोबाइलमा, तपाईँको मोबाइलमा विभिन्न एडहरू आउँछ, र एडहरू आएपछि त्यो एडको बदलामा उहाँहरूले पैसा कमाउनु हुन्छ। र त्यसरी नै तपाईँले पनि काम गर्न सक्नुहुन्छ युट्युबमा। युट्युबमा त्यसरी काम गरिसकेपछि भोलि गएर तपाईँको भिडियोमा पनि त्यस्तै एड आउनेछ, र तपाईँको भिडियोबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँले धेरै सजिलो छ, गाह्रो छैन, इजिली काम गर्न सक्नुहुन्छ। दिनको थोरै टाइम दिएर, पार्ट टाइम दिएर तपाईँले जुनसुकै बेला पनि, तपाईँको सुत्ने बेलामा हुन्छ कि तपाईँको उठ्ने बेलामा हुन्छ अथवा दिउँसो जुनसुकै समयमा पनि तपाईँले भिडियो बनाएर च्यानलमा हालेर पैसा चाहिँ कमाउन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले लाग्छ च्यानल कसरी बनाउने भनेर, च्यानल बनाउन धेरै गाह्रो पनि छैन र सजिलोसँग च्यानल बन्छ तपाईँहरूको। जस्तै तपाईँहरूले यहाँनिर थिच्नु भयो भने च्यानल जस्तोसुकै च्यानल पनि भन्छ। अब यहाँनिर छ यो च्यानल भनेको छ जुन छ नि, अब तपाईँको मेन च्यानल बनाउनुको लागि एउटा गुगल अकाउन्ट चाहिन्छ। गुगल अकाउन्ट भइसकेपछि तपाईँको, अब अहिलेको जमानामा सबैको गुगल अकाउन्ट हुन्छ, जिमेल अकाउन्ट हुन्छ नि, हो त्यो जिमेल अकाउन्टबाट नै तपाईँहरू पनि यहाँनिरबाट आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो अकाउन्ट क्रिएट गर्नलाई यहीँनिर अप्सन आउँछ, यहीँनिर तपाईँले यहाँनिर अकाउन्ट क्रिएट गर्नुभएको छैन भने यहीँनिर यस्तो पनि यहाँनिर गइसकेपछि तपाईँहरूको अकाउन्टको क्रिएट गर्ने अप्सन आउँछ, जुन मैले यहाँनिर क्रिएट गरिराखेको छु नि, त्यहाँनिर हुन्छ। अथवा तपाईँले सिम्पली जो सुकैको भिडियोमा पनि तल गएर, तपाईँको च्यानल छैन भने यहाँनिर तल गएर कमेन्ट गर्न खोज्नुहोस्, कमेन्ट गर्ने बेला तपाईँको क्रिएट अ च्यानल भनेर अप्सन आउँछ, त्यहाँबाट तपाईँले आफ्नो जे नाम दिएर खोल्नुहुन्छ त्यो नाम दिएर तपाईँले च्यानल क्रिएट गर्न सक्नुहुन्छ। अब च्यानल क्रिएट गरिसकेपछि के गर्ने त भन्ने कुरा आउँछ। सो च्यानल क्रिएट गरिसकेपछि तपाईँहरूले यहाँनिर गएर अहिले तत्काल रूपमा तपाईँले 2 सेटिङ मिलाउनु पर्छ, 2 सेटिङ होइन, यहाँनिर अब जस्तै अब youtube.com
भनिन्छ नि youtube.com. सो यहाँनिर youtube.com गइसकेपछि तपाईँहरूले यहाँनिर देख्नुहुन्छ मेरो च्यानल यो होम पेज छ. यो भनेको अब नेपाली मार्केट भनेर मैले जुन एउटा च्यानल खोलेको छु त्यो च्यानलबाट देखाउँछु तपाईँहरूलाई म. यो हो नेपाली मार्केट भनेर छ. त्यसपछि तपाईँले यहाँनिरबाट क्रिएटर स्टुडियोमा जानुहोस्. क्रिएटर स्टुडियोमा गइसकेपछि अब तपाईँले यहाँनिर तपाईँहरूको च्यानलको भिडियोहरूको देखाउँछ. त्यसपछि यहाँनिर च्यानल छ, च्यानलमा क्रिएट गर्नुहोस्, धेरै थिचिदिनुहोस्. च्यानलमा थिचेपछि अब तपाईँहरूले यहाँनिर देखाउनुहुन्छ तपाईँहरूको के हुन्छ भने त अब सबै यहाँनिर प्रोसेसहरू छन्, यहाँबाट सिम्पली गर्न सक्नुहुन्छ. ल अब भेरिफाइड गर्नुपर्ने हुन्छ च्यानललाई. च्यानललाई भेरिफाइड गर्न तपाईँहरूले यहाँनिर जुन भेरिफाइड अप्सन आउँछ त्यो भेरिफाइड यहाँनिरबाट गर्नुपर्ने हुन्छ. र अब यदि च्यानललाई तपाईँले आफ्नो फोटोहरू हालेर यहाँबाट आइकनहरू हालेर यहाँनिर च्यानल आर्टहरू राख्नुपर्ने हुन्छ. र च्यानल आर्ट राख्नको लागि तपाईँहरूले सिम्पली यहाँनिर एड च्यानल आर्टमा राखेर अब यसको लागि छुट्टै खालको एउटा फोटो चाहिन्छ. त्यो जुन तपाईँहरूको नर्मल फोटो हुन्छ त्यो फोटो यहाँनिर हुँदैन. र तपाईँहरूलाई मैले भिडियोको लिङ्कमा हालिदिएको छु त्यहाँ कस्तो फोटो हाल्नुपर्छ भनेर. त्यो फोटो त्यहाँबाट डाउनलोड गरेर तपाईँहरूले पिक्स आर्टबाट अथवा कुनै अरू एप्लिकेसनबाट तपाईँहरूले त्यसलाई एडिट गरेर तपाईँहरूलाई मन परेको जस्तो बनाउनु मन लाग्छ त्यस्तो अनुसारको तपाईँहरूले भिडियोको च्यानल आर्ट बनाउन सक्नुहुन्छ. र च्यानल आर्ट बनाइसकेपछि तपाईँले सिम्पली त्यहाँ ल्याएर डाउनलोड गरेर राखिदिनुपर्ने हुन्छ. डाउनलोड गरेर राखिसकेपछि तपाईँको के हुन्छ भने जस्तै यो मेरो च्यानलकै देखाइदिन्छु म, एनआरजी अफिसियल भन्ने. एनआरजी अफिसियलमा गइसकेपछि तपाईँले जुन यहाँनिर देख्न सक्नुहुन्छ नि यो जुन टेक कम्युनिटी एनआरजी अफिसियल भनेर हो यो सेम हो. त्यो यो यस्तो राख्नको लागि तपाईँलाई मैले भनेको अनुसार गर्नुपर्ने हुन्छ. र त्यो गरिसकेपछि तपाईँहरूको अरू के छ भन्दा अहिलेलाई नर्मल्ली त्यति भइसकेपछि तपाईँहरूले यहाँनिरबाट सम्पूर्ण डिटेल्सहरू भर्दै जानुपर्ने हुन्छ. सर्वप्रथम भिडियोहरू हाल्दै जानुपर्ने हुन्छ, त्यसपछि भर्दै जानुपर्ने हुन्छ. र तपाईँहरूले यहाँनिर उस च्यानल पछि एडभान्स थिचेपछि यहाँनिर देख्न सक्नुहुन्छ अकाउन्ट इन्फर्मेसन भनेको छ. अब यसमा कन्ट्री लेख्नुपर्छ, आफ्नो कन्ट्री राखिदिँदा हुन्छ. त्यसपछि च्यानल किवर्ड भनेको छ. च्यानल किवर्डले तपाईँको युट्युब च्यानल भाइरल कसरी बनाउने भन्ने कुरामा धेरै हेल्प गर्छ. जस्तै च्यानल किवर्डमा नेपाली मार्केट छ भने तपाईँको च्यानल चाहिँ मान्छेले के सर्च गर्दाखेरि तपाईँको च्यानल देखाओस् भनेर बुझिन्छ यसले चाहिँ. जस्तै तपाईँको अब मार्केट भनेर तपाईँले यहाँनिर च्यानल किवर्डमा राख्नुभयो भने भोलि पर्सि मान्छेले युट्युबमा मार्केट भनेर सर्च गर्दा तपाईँको च्यानल देखाउँछ, र नेपाली मार्केट भनेर सर्च गर्दा तपाईँको च्यानल देखाउँछ. अथवा अरू कुनै जुन ट्यागलाइनहरू हाल्नुहोस्, किवर्ड्सहरू हाल्नुहोस्, जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईँको मान्छेले सर्च गरेको ठाउँमा चाहिँ तपाईँको च्यानल चाहिँ फर्स्टमा देखाउँछ. यसले गर्दाखेरि तपाईँहरूको भिडियो भाइरल हुन मद्दत गर्छ. अब यो यति भइसकेपछि तपाईँको च्यानल भेरिफाई गरिसकेपछि सिम्पली तपाईँहरूले भिडियो अपलोड गरिरहनुपर्छ. र भिडियो अपलोड गर्दै गइसकेपछि तपाईँहरूको च्यानल बिस्तारै ग्रो हुँदै गइसकेपछि यसको थ्रेसहोल्ड भनेको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ. च्यानलमा गएर म तपाईँलाई मोनेटाइजेसनबाट देखाइदिन्छु. र मोनेटाइजेसनमा गइसकेपछि अब यसको प्रोग्राम, यसको मेन भनेको के छ भनेको पोलिसीहरू तपाईँले हेर्नुपर्ने हुन्छ. यसको पोलिसी भनेको यो कति 4000 घन्टा वाच टाइम हुनुपर्छ र 1000 बढी सब्सक्राइबर हुनुपर्छ. यो सिम्पली प्रोसेस पुरा गइसकेपछि तपाईँको च्यानल मोनेटाइजेसनमा जान्छ. र मोनेटाइजेसनमा गइसकेपछि तपाईँको मोनेटाइज भइसकेपछि तपाईँले पैसा कमाउन सक्नुहुन्छ. युट्युबबाट पनि धेरै सजिलो छ. र अर्को कुरा के भने, यदि तपाईँहरू युट्युब खोलेर भिडियो महिनामा एकचोटि हाल्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई एकदम गाह्रो हुन्छ. तपाईँहरूले रेगुलर भिडियोहरू हालिरहनु पर्ने हुन्छ. रेगुलर भिडियो हालेपछि अर्को कुरा के छ भनेपछि, युट्युबमा भिडियो कहिले भाइरल हुन्छ भन्ने कुरा थाहा हुँदैन. सो तपाईँहरूले काम चाहिँ गरिरहनुपर्छ. यसको फलको काम गर, फलको आश नगर भने जस्तै हुन्छ. बिस्तारै काम गर्दै गइसकेपछि तपाईँहरूको बढी लाग्यो भने 3 महिनादेखि 4 महिनामा आनन्दले युट्युबमा राम्रो हुँदै जान्छ. र
तपाईँले जति सक्नु सक्नुहुन्छ त्यति आफ्नो भिडियो राम्रो बनाउने कोसिस गर्नुहोस्। राम्रो क्वालिटीको अब कुन क्याटेगोरीको भिडियोहरू बनाउनु भन्ने कुरा त्यो तपाईँहरूको इन्ट्रेस्टको विषय हो। तपाईँहरूलाई जस्तो मन लाग्छ त्यस्तै भिडियो बनाउनु सक्नुहुन्छ। अर्काको कपी नगर्नुहोस्, अर्काको कपी गऱ्यो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। सो आफ्नै भिडियो क्रिएट गरेर आफ्नै तरिकाले बनाउनुहोस्। पक्कै पनि तपाईँहरूको त्यहाँ जुन एउटा खेलेर बिताउने समय हुन्छ, एउटा फेसबुक चलाएर बिताउने समय हुन्छ, त्यो समय युट्युबलाई दिनुहोस्। युट्युबबाट तपाईँहरूको पैसा आउँछ, जुन यो मैले भर्खरै बनाएको च्यानलबाट देखाएको छु। र यदि तपाईँहरूलाई अब यो यसपछि के गर्ने भन्ने विषय पनि जान्नु मन छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, म तपाईँलाई योभन्दा पछाडि चाहिँ के गर्ने भनेर राम्रोसँग अर्को भिडियोमा सिकाउनेछु। सो सिम्पली धेरै सजिलो छ, युट्युब खोल्नको लागि मात्र तपाईँले काम गरिरहनु पर्ने हुन्छ, यसबाट पकेट मनी तपाईँहरूलाई पुग्ने पैसा आउँछ। हस् आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।